जहाँसम्म यो ग्यास भएर पनि लुकाउने कालोबजारी गर्ने त्यो खालका उद्योगिक ग्यास विक्रेताहरूलाई कारवाही गर्नमा कहीँ पनि हामी पछि परेका छैनौँ। माघमा 40 वटा ऊ छ, अनु फागुनमा 101 र चैतमा 6, चैत्र 6सम्म 56 वटा अनुगमन गरी रु 56,30,000 जरिवाना गरिएको छ। अब यो स्थिति अलि गम्भीर बन्यो भने त्यो खालका उहरूलाई कालोबजारी गर्ने, त्यसलाई प्रोत्साहन गर्ने र अनि अलि सञ्चिति बढी चाहिँ अब बजारबाट वस्तुहरूलाई उ गर्ने त्यो खालकोलाई अब हाम्रो जुन कालोबजारी ऐन छ अथवा उपभोक्ता ऐन योलाई अलि सक्रिय गरेर भोलि हदैसम्मको कैदतिर पनि जाने हामीले सोचेका छौँ।